करिब 1 खर्ब 75 अर्ब लागत अनुमान गरिएको निजगढ तराई फास्ट्र्याकले तराईलाई सबैभन्दा छोटो दूरीमा जोड्छ। 72.5 किलोमिटर लम्बाइ रहने यो मार्गबाट काठमाडौँ केवल 1 घन्टामा पुग्न सकिनेछ। विगतमा यो आयोजना भारतीय कम्पनीलाई दिने कि चाइनिज कम्पनीलाई दिने भन्ने विवाद भएको अवस्थामा नेपाल सरकारले नेपाली सेनालाई जिम्मा दिएको थियो। फास्ट्र्याकको मार्गसहित 4 लेनको लागि गाडी गुण्डको लागि सडक पनि बन्ने छ। निर्माण कार्यको लागि 10 ठाउँमा सैनिक क्याम्प बनाइएको छ, जसमध्ये एउटा क्याम्पले 7 किलोमिटरको जिम्मा पाएको छ। प्रत्येक क्याम्पमा सिभिल इन्जिनियर, अपरेटर र सर्भेयर सहित करिब 100 जना सेनाले काम गरिरहेका छन्। निर्माणको लागि परामर्श सेवा कोरियाली फर्म योसिन इन्जिनियरिङले उपलब्ध गराएको छ। सुरुङ र धेरै पुलहरू सहितको सबैभन्दा जटिल खण्ड चिनिया कम्पनी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ र पोली च्याङदा इन्जिनियरिङले निर्माण गर्नेछन्। विगतमा विभिन्न जोखिमपूर्ण अवस्थाका बिचमा समयमै निर्माण सम्पन्न भएका कयौँ सडक आयोजनाले आर्जन गरेको प्रतिष्ठा र विश्वासका कारण नेपाली सेनालाई यो प्रमुख जिम्मेवारी दिइएको हो। द्रुत मार्ग अन्तर्राष्ट्रिय मापदण्ड अनुसार डिजाइन र निर्माण गर्ने भएकाले नेपाली सेनाले यो मेगा प्रोजेक्टलाई असाधारण रूपमा चुनौतीपूर्ण अवसर मानेको छ। त्यसैले नेपाली सेनाले द्रुत मार्गलाई दक्षिण एसियाकै उत्कृष्ट नागरिक निर्माण राज्यको रूपमा निर्माण गर्ने लक्ष्य लिएको छ। यो एक्सप्रेसवे नेपालको ठुलो सामाजिक आर्थिक विकासको लागि वरदान मात्र नभई ठुलो उपलब्धि हुने विश्वास गरिएको छ। आयोजनाको सडक सानो खोकनाबाट निस्कने बागमती नदी करिडरबाट छैमले, गौसेल, माल्टा, बुडुने र छतिवान हुँदै पूर्व पश्चिम महेन्द्र राजमार्गसँग निजगढमा गएर जोडिनेछ। यो आयोजनाले काठमाडौँदेखि निजगढको दूरी 193 किलोमिटरले घटाउनेछ र यात्राको समय 4 घन्टाभन्दा बढी बचत हुनेछ। नेपालको भौगोलिक बनावटको कारणले गर्दा यो आयोजनामा 87 वटा साना ठुला पुलहरू रहनेछन्, जसमध्ये 16 वटा ठुला पुल रहनेछन् जसको उचाइ 80 मिटरसम्म रहनेछ। यो आयोजना 12 को निजगढबाट सुरु भई ललितपुरको खोकनामा गएर सिद्धिनेछ, जसमध्ये ललितपुर जिल्लामा 6.9 किलोमिटर, काठमाडौँमा 3.9 किलोमिटर, मकवानपुरमा 55 किलोमिटर र 12 मा 6 किलोमिटर पर्दछ। आयोजनाको वर्तमान भौतिक प्रगति 16.1%भन्दा माथि रहेको छ। आयोजनाको 72.5 किलोमिटर मध्ये 55 किलोमिटर कालोपत्रे, 6.5 किलोमिटर सहितको 3 वटा सुरुङ मार्ग र 10.59 किलोमिटर लम्बाइको पुलहरू रहनेछन्। हाल वर्तमान अवस्थामा नेपालमा भारतबाट आयात हुने 70% भन्दा बढी सामान बिरगन्ज हुँदै आउने गर्छ। बिरगन्ज हुँदै काठमाडौँ पुग्नको लागि लगभग 280 किलोमिटरको यात्रा तय गर्नुपर्छ, तर यो द्रुत मार्गले यो दूरी घटेर जम्मा 115 किलोमिटर मात्र हुनेछ। आयोजना सम्पन्न भए पश्चात कम समयमा तराईबाट काठमाडौँ पुगिनेछ, साथै भारतसँग व्यापारमा राम्रो कनेक्टिभिटी स्थापना हुनेछ। यो आयोजना सम्पन्न भएपछि सामानको ढुवानी, सामानको आयात साथै निर्यातमा कम खर्च आउनेछ।